किराँतकाल र लिच्छवी कालमा विशाल नेपाल। नेपाल देशलाई पहिले रुद्र देश, किन्नर देश भन्ने गरिन्थ्यो। अनादिकालदेखि नै किराँतहरूको विचरण स्थल पाशुपत क्षेत्र र स्वयं किराँतेश्वर शिवको जम्बू द्वीपभरि प्रख्याति बढ्दै थियो। महाभारतमा वर्णन गरे अनुसार अर्जुन 1 वर्षको वनवास कालमा यही दिव्य हिमाली क्षेत्रमा आएका थिए। यायावरी गर्दै रमणीय र मनमोहक श्लेषमान्तक वनमा आइपुग्दा शिकारी भेषमा रहेका शिवसँग यिनको भीषण युद्ध भयो। अर्जुनले युद्ध हारे। यी कुनै ठुलो सामर्थ्य भएका दिव्य पुरुष हुनुपर्छ भन्ने चेतना भएपछि परिचय दिन आग्रह गरे। पाशुपत क्षेत्रमा परिभ्रमण गर्ने म किराँतेश्वर शिव हुँ, मलाई पशुपति पनि भन्ने गरिन्छ भनेर सिंहझैँ गर्जिएका यी अद्भुत पुरुषको तेजस्विता र साधनालाई हृदयगम गरी अर्जुनले उनको शिष्यत्व ग्रहण गरेका थिए। असाध्यै छिटै खुसी हुने र अर्जुनलाई दिव्य पाशुपत शास्त्र दिएर पठाएका वैज्ञानिक शिवसँग थुप्रै अमोघ अस्त्रहरू थिए। उनी योगी मात्र थिएनन्, निरन्तर रूपमा अनुसन्धान कार्यमा संलग्न रही दिव्यास्त्र निर्माणमा तल्लीन रहेको देखिन्थ्यो। हिमालको काखमा रहेको सुरम्य दिव्य पाशुपत क्षेत्रलाई किराँत देश भन्न थालिएको केही कालपछि नै यो हिमवत खण्डको रूपमा प्रसिद्ध भयो। महाभारतको शान्ति पर्व एवं रामायणको आदि खण्डमा वर्णन गरे अनुसार तत्कालीन नेपालको सिमाना पटनाको गंगा नदीसम्म फैलिएको थियो। बुद्धकालीन नेपालमा भारततिर 16वटा महाजनपद थिए। प्रमुख जनपदहरूमा काशी, कोशल, अंग, मगध, बज्जी, मल्ल, चेदी, वत्स, कुरु, पाञ्चाल, मत्स्य, सुरसेन, अशक र अवन्ती प्रख्यात रहेको पाइन्छ। तीन ताका चम्पारण र पूर्णिया घना जंगली प्रदेशमा थिए। प्रख्यात जम्बूद्वीपमा धेरै ससाना प्रदेशहरू समावेश भएका थिए। यही जम्बूद्वीपको बीचको भागमा आर्यवर्त स्थापित भएको र सुप्रसिद्ध इतिहासकार आरडी मजुमदार, डाक्टर कालीकिरण दत्त मिलेर लेखेको इतिहासमा उल्लेख गरे अनुसार आर्यहरूको आगमन हुनु अघि ऋग्वेद कालमा पूर्व तराई भूभागमा सिन्धु घाटीको सभ्यता विकास गर्ने कार्यमा त्यस ठाउँका अनार्य सक्रिय थिए। कुनै बेला हिन्दू महासागरको दक्षिणी भागमा एउटा ठूलो खाडल थियो। सबै नदीहरू पश्चिमबाट पूर्व बंगालको खाडीतर्फ बग्न थाले र पानी सुक्दै गएपछि सिन्धु गंगाको मैदानमा सभ्यता बसाउन सजिलो भयो। हिमवत खण्ड नेपाल 2 विशिष्ट जातिको सम्मिश्रण स्थल हो। यो खस र किराँत जातिको नामले परिचित छ। किराँत जातिले आफ्नो उत्कर्ष कालमा हिमाल पहाडका सबै देशहरू अफगानिस्तानदेखि आसाम र उत्तरी बर्मासम्म राज्य विस्तार गरी प्रभुत्व कायम गरेका थिए। महाभारत कालदेखि नै प्राचीन खस र किराँत जाति बीच मैत्री सम्बन्ध कायम भई सौहार्दपूर्ण वातावरणमा बसोबास गर्दै आएको वृत्तान्त छ। कुरुक्षेत्रमा भएको कौरव पाण्डवको युद्धमा यी दुवै जातिका महानायकले प्रतिनिधित्व गरेका थिए। सन् 317 मगधका सम्राट नन्दको विरुद्धमा यी दुवै जातिले संयुक्त रूपमा सहयोग गरेको कुरा लेखिएको छन्। किराँती शासनकालमा राजा उबाहाङले तिब्बतको लासाजोङदेखि उत्तर बिहारको मिथिलासम्म सफल अभियान सञ्चालन गरेका थिए। यस विजय अभियानको स्मरणमा तुङसुङ तुङनाम चाडको आयोजना गरिएको थियो। किराँत राजा मुदाहाङ कमजोर अवस्थामा रहेकाले लडाकु ख्वाउ प्रमुख यी राजाको विरुद्ध खडा भएको पाइन्छ। हात्ती खर्कका नाग प्रमुख छयोगदेन हाङको लडाईँमा हार भएकाले आफ्नो जन्मस्थल छोडी आसाममा बसाइ सरेकाले नाग जातिका पुराना चिहानहरू लिम्बुवान क्षेत्रमा पाइन्छन्। आसामका नागा जातिले आफ्नो जातीय स्मारक वा चिन्ह भनी माटोबाट बनेका जपमालाका दाना प्रयोग गर्दछन्। यसलाई उनीहरू मणिमाला भन्छन् भने लिम्बुहरू माइसी भनेर पुरानो स्मृतिको नवीकरण गर्दछन्। यस तथ्यले आसाम र नागाल्यान्डमा रहेका नाग जातिहरू नेपालको प्राचीन किराँत वंशकै एउटा हाँगो हो भन्ने गुह्य तथ्यतर्फ इङ्गित गर्छ। नेपालमा शासन गर्ने किराँत राजाहरूमा बाणासुर प्रसिद्ध छन्। यिनकी छोरी उषासँग योगेश्वर कृष्णका तेजस्वी परम सुन्दर छोरा अनिरुद्धले बिहा गरेका थिए। किराँत दन्त्यकथा अनुसार कृष्णले किराँती राजा बाणासुरको संहार गर्न गोपाल वंशी सरदार भुक्तमानलाई बलियो फौज सहित नेपाल पठाएका थिए। बाणासुरमाथि आक्रमण गरी विजय प्राप्त गरी नयाँ गोपाल वंशको शासन प्रारम्भ भएको मानिन्छ। टिस्टुङको राजधानी कायम गरी गोपाल वंशी राजाहरूले 8 पुस्तासम्म रजाई गरे। पछि किराँत राजा यलम्बरले राजा भुवन सिंहको फौजमाथि आक्रमण गरी आफ्नो प्रभुत्व कायम गर्दै यी राजालाई युद्धस्थलमा मारेकोले नेपालको शासनभार ग्रहण गर्न पुगे र आफ्नो प्रबल पुरुषार्थ प्रदर्शित गर्दै सिमाना बढाई भोटाङको टिस्टासम्म पुगेका थिए।
किराँती राजा होम तिहाङको समयमा इन्द्रप्रस्थबाट सम्राट पाण्डुका छोरा अर्जुनले किराँत राज्य अन्तर्गतको इन्द्रकील पर्वततर्फ परिभ्रमण गरिरहँदा त्यहाँका थुप्रै किराँत सामन्त राजासँग उनको लडाईँ भएको कुरा महाकवि भारवीले आफ्नो सुप्रसिद्ध ग्रन्थमा उल्लेख गरेको पाइन्छ। नेपालको तराई भूमिमा किराँत राजा सुबाहु र पुलिन्दद्वारा द्रोणाचार्य र पाण्डवको स्वागत सम्मान गरेको कुरा समेत उल्लेख गरिएकोले आर्यहरूसँग किराँतको सम्बन्ध सुमधुर रहेको तथ्य थाहा हुन्छ। आर्यहरू पूर्व भारतमा प्रवेश गर्नु अघि उत्तर बिहार, उत्तर बंगाल र आसाममा किराँत जातिको शासन थियो। यस पक्षलाई मनन गर्दा किराँत कालमा हिमालदेखि बंगालको खाडीसम्म किराँतीहरूको प्रभुत्व कायम थियो। यिनै किराँतीसँग सयौं वर्ष कठोर संघर्ष गरी यिनका सयौं अभेद किल्लाहरू नष्ट गर्दै अघि बढेका आर्यसँग कालान्तरमा मित्रता कायम हुन गई दुवै पक्षबीच सद्भाव र सहयोगको वातावरण बन्दै गएर वैरभाव त्याग्दै सभ्यता कायम गरेकाले नेपाल देश प्राचीन सभ्यताको एउटा प्रमुख स्थलको रूपमा स्थापित हुन सक्यो। कुनै समयमा किराँती राजा सान्कालले उत्तर भारतमा सम्राट बनेर शासन चलाइरहँदा पर्सिया इरानका सुसानी राजाले उनीमाथि हमला गरे। थोरै समयमा त्यो फौज बिहार पुग्यो। किराँती सेनाले घोडाघाटमा अड्डा कायम गरी शत्रु सैन्यलाई घेरामा पारेपछि त्यो इल्माइट सेनाको पराजय भयो र यो सेना युद्धस्थल छोडेर नेपालको पहाडमा शरण लिन पुग्यो। त्यही समयदेखि नेपालमा इलाम शब्दको प्रयोग भएको हो। लाप्चा जातिको एउटा हाँगोले अझै पनि आफ्नो मूल इल्माइट इलामी भएको दाबी गर्छ, जुन जाति पर्सियाको इल्माइट भन्ने ठाउँबाट यहाँ लडाईँ गर्न आएको थियो। चन्द्रगुप्त मौर्यको समयमा नेपालको पर्वत क्षेत्रका शक्तिशाली राजा प्रवर्तक देखा पर्छन्, जसको धनुर्विद्याको सर्वत्र प्रसिद्धि फैलिएको थियो। यिनको शक्ति बढ्दै गएको देखेर आचार्य चाणक्य संशयित भएर 20 कन्या प्रयोग गरी हत्या गराएका थिए। यी किराँती राजा प्रवर्तकले चन्द्रगुप्त मौर्यको संयुक्त सैनिक दलका साथ मगधका सम्राट नन्दको विरुद्धमा कुसुमपुरमा युद्धमा सहयोग गरेका थिए। ग्रीक सेनापति सेल्युकसलाई पन्जाब र सिन्ध क्षेत्रबाट धपाउन प्रवर्तकले ठूलो सहयोग गरे बापत यिनलाई मगध राज्यको उत्तर र पूर्व भाग दिएको थियो। 14औं किराँती राजा स्थुङको समयमा भारतका प्रसिद्ध सम्राट अशोकको नेपाल भ्रमण भएको थियो। सन् 265 देखि 269 पूर्व भएको यस परिभ्रमणले नेपाल र भारत बीच राम्रो मैत्री सम्बन्ध कायम गर्न सहयोग पुगेको थियो। आफ्नी प्रिय बहिनी चारुमतीको विवाह नेपालका सुयोग्य पात्रसँग सम्पन्न गराई नेपाललाई पुण्य भूमिको रूपमा स्वीकार गरी भारत फर्केका सम्राट अशोक भगवान बुद्धको जन्मस्थल लुम्बिनी पुगेका थिए। देवभूमि नेपाललाई साधना स्थल बनाई आजीवन तपस्विनी बनेकी राजकुमारी चारुमतीले आफ्ना प्रिय पति राजकुमार देवपालको सम्झनामा विवाहमा दाइजो पाएको 3600 रोपनी जग्गामा देवपतन सहर बसाइन्। यी साध्वी चारुमतीले शिवावर्तमा रहने निदो गर्नुले हिमतखण्ड नेपालको पवित्रता एवं दिव्यताको बोध गराउँछ। लिच्छवी कालमा विशाल नेपाल। महान लिच्छवी कालको उत्पत्तिको विषयमा विद्वानहरूका थुप्रै मतभेदहरू रहेका छन्। V.A. स्मिथ र उनका अनुयायीहरूको विचारमा लिच्छवीहरूको उत्पत्ति स्थल तिब्बत हो, त्यसैले उनीहरू मंगोल हुन्। यिनीहरूलाई व्रात्य भनिन्छ। S.C. वैद्यभूषणको भनाइ अनुसार लिच्छवीहरू विदेशी भएकाले व्रात्य भनिएको हो। यो व्रात्य शब्द वैदिक आर्यहरूको संस्कारलाई नमान्ने, वेदको अवज्ञा गर्ने भएकोले होच्याएर प्रयोग गरिएको शब्द हो। लिच्छवी र विदेयहरूमा कुनै फरक पाइँदैन। जैन धर्मका वाङ्मयहरूमा लिच्छवी कन्या त्रिशलालाई वैदेही भनिन्छ। यिनी भगवान महावीरकी महातारी हुन्। त्यसैले प्रसिद्ध विद्वान केपी जयसवालले ठिकै लेखे कि विभेदहरूलाई अनार्यको रूपमा लिइँदैन भने गणतन्त्रात्मक महासंघ खडा गर्ने लिच्छवीहरू कसरी विदेशी हुन पुगे। साँच्ची नै वैशालीका लिच्छवीहरू विश्व प्रसिद्ध छन्। उनीहरूले विशाल गणसंघ खडा गरेका थिए, जसको प्रशंसा महाज्ञानी पुरुष भगवान बुद्धले मुक्त कण्ठले गरेका छन्। यी अत्यन्त सुन्दर वर्णका रङ्गी बिरङ्गी पोसाकमा सजिएर अमोद प्रमोदमा रमाउने गण थियो। उस्तै लडाका र आयुधजीवी पनि। तत्कालीन समयमा प्रसिद्ध बज्जी महासंघ, वैशाली विदेह, कोलिया र शाक्यका यी सबै गणराज्य मगध सम्राट अजात शत्रुको दृष्टिमा बलियो बाघको आहारा थिए, जसलाई उपयुक्त अवसरमा उद्ध्वस्त गर्नुपर्छ। मगध र लिच्छवी बीच संघर्ष हुनुको पछाडि केही महत्त्वपूर्ण कारणहरू रहेका छन्। पहिलो त गणतन्त्रलाई प्राणभन्दा प्यारो ठानेर तदनुरूप आचरण गर्ने लिच्छवीहरू यसको रक्षार्थ सर्वस्व गुमाउन तत्पर थिए भने विस्तारवादी मगध
यी गणतन्त्रको अस्तित्व नामेट पार्न चाहन्थ्यो। मगध साम्राज्यको विस्तारमा काँडा बनेर तेर्सिएको ससाना गणहरूको एक डिक्का पज्जी महासंघ दुर्धर्ष शक्तिको रूपमा प्रस्तुत थियो। तत्कालीन मगध सम्राट बिम्बिसारले विस्तारवादी नीतिको अनुसरण गर्दै गंगा नदीको व्यापारिक मार्गलाई आफ्नो अधीनमा ल्याई ठूलो राजस्व सङ्कलन गर्ने लक्ष्य राखी मगधलाई अझ विशाल बनाउने योजना बनाएर भागलपुरमाथि आक्रमण गरी उसलाई सर्लक्कै निलिए। यस घटनाले स्तब्ध बनेका लिच्छवीहरूले मगधको आन्तरिक आशय बुझेर त्यसको प्रतिकार गर्न थाले। सम्राट बिम्बिसारले गणसंघहरूलाई नोक्सानी नपुर्याए पनि उसको देहावसान भएको लगत्तै सम्राट अजातशत्रुले गणसंघहरूको अस्तित्व रहेसम्म मगधको विस्तार हुनै सक्दैन भन्ने कुरो ठम्ब्याई यी गणसंघहरूमाथि भोको बुवासो झैँ जाइ लागेर संघलाई ध्वस्त बनाएर सुखको सास फेरेका थिए। लिच्छवीहरूबीच रहेको अद्वितीय ऐक्यबद्धता र जुझारूपन र संयमको गुणलाई छिन्न भिन्न पार्न अजातशत्रुले आफ्नो विश्वस्त अमात्य वर्षाकारलाई भेद नीति प्रयोग गर्न हराउँदा यो भेद नीतिले लिच्छवीहरूबीच वैमनस्यता उत्पन्न गरायो। एकातिर भेद नीतिको प्रयोग, अर्कोतर्फ विशाल मगधी फौजको निरन्तर आक्रमणले मिथिला हुँदै गएको यस गणतन्त्रले 16 वर्षसम्म निरन्तर लडाईँ लडिरह्यो। संसाधनले समृद्ध मगधको सामर्थ्यका अगाडि लिच्छवीका गणसंघको केही जोर चलेन र उसको अस्तित्व ध्वस्त भयो। यस गणसंघका बाँचेका स्वाभिमानी नरनारी बाल वृद्ध सबैले हिमालतिर शरण लिने क्रममा नेपालको परम पावन तीर्थपीठ सिद्धाचल पाशुपात क्षेत्रमा विश्रान्ति लिन पुगेका थिए। कालान्तरमा रैथाने किराँती राजासँग लिच्छवीहरूको ठूलो सङ्घर्ष प्रारम्भ भयो र यिनीहरूको युद्ध कौशलता र कूटनीति र अस्त्र शस्त्र सञ्चालनमा अग्रणी भूमिका रहेकाले नेपालको शासन हस्तगत गरी राज्य सञ्चालन गर्न पुगे। लिच्छवी शासकहरूमा पहिलो नाम जयदेवको लिन्छ, त्यसपछि क्रमशः वर्षदेव, शङ्करदेव र धर्मदेव र त्यसपछि प्रख्यात राजा मानदेवको उल्लेख गरेको पाइन्छ। विक्रम सम्वत 520 तिर सिंहासनरूढ भएर आफ्नो सशक्त उपस्थिति दर्ज गराउने राजा मानदेव लिच्छवी वंशका उज्जवल नक्षत्र थिए। यी प्रतापी राजाको रूपमा देखा पर्छन्। लिच्छवी राजा जयदेव द्वितीयको पाशुपत मन्दिरको प्राङ्गणमा रहेको प्रसिद्ध शिलालेखबाट लिच्छवी वंशको पहिलो राजा जयदेवले यस वंशको सुरुवात गरेका थिए भन्ने कुरा प्रमाणित हुन्छ। राजनीतिक प्रभावलाई सुदृढ बनाउँदै नेपाल उपत्यका बाहिरका किराँत एवं अन्य शाखासम्म फैलिँदै राज्य क्षेत्र विस्तार गर्दै गएका लिच्छवी राजाहरूमा वृषदेव र शङ्करदेव र धर्मदेवहरू सक्रिय रहेको प्रमाण उल्लेख र उपलब्ध छन्। राजा धर्मदेवको रहस्यमय असामयिक मृत्युले शोकमग्न रानी राज्यवतीले सती हुने प्रयास गर्दा तेजस्वी युवराज मानदेवले यो कार्यबाट विरत रहन आग्रह गरे। कलिलो उमेरमा लिच्छवी राज्यको बागडोर सम्हाल्न पुगेका मानदेवको दुर्बल अवस्था विचार गरी आश्रित सामन्तहरूले आक्रमण गरे। कोही सामन्तहरूले विद्रोहको राँको बाल्न तत्पर हुँदै घेराबन्दी गर्न खोजे। युवक राजा मानदेवले आफ्नो महातारीको सल्लाह र प्रबल पराक्रमले कठोर प्रहार गर्दै यी देशद्रोही सामन्तको दमन गरेको इतिहास छ। हुणहरूको भीषण आक्रमणबाट गुप्त साम्राज्य नष्ट भएपछि ससाना अनेकौं राज्य खडा भएको अवसर छोपी यिनै लिच्छवी राजाहरूले आफ्नो राज्य विस्तार गर्दै महाभारत पर्वतमाला भन्दा पारीसम्म सिमाना विस्तार गरेका थिए। त्यस समयमा पश्चिम गण्डकी भन्दा पारी मल्लपुरी र सम्भवतः गोरखपुरसम्म नेपालको विस्तार भएको थियो। पूर्वमा सुनकोशीसम्म फैलिएको विशाल लिच्छवी शासनले आफ्नो अधिकार सम्पन्न सम्राटको यस कृति फैलाउन किञ्चित कन्जुस्याइ गरे। राजा मानदेवको शासन रहेसम्म शिर ठाडो पार्न नसकेका महाशूद्रमा दरिएका आभिरहरूले राजा वसन्त देवको समयमा राज्य अधिकार आफ्नो हातमा पारे। यसपछि राजा गणदेव सिंहासनमा आसीन हुँदा भौमगुप्त शक्तिशाली सर्वदण्डनायक र महाप्रतिहारको रूपमा कार्यरत रहेको पाइन्छ। विक्रम 516 मा लिच्छवी राजा शिवदेवको समयमा उनकै महासामन्त अंशु वर्माले शासनभार वहन गरेको देखिन्छ। लिच्छवी कालका अन्तिम राजा मानदेव तृतीय हुन् भन्ने कुराको जानकारी प्राप्त भए पनि विक्रम सम्वत 1002 तिर यो गौरवशाली वंशको पतन भयो। यस प्रतापी वंशको पतनको कारणहरूबारे यथार्थ विवरण थाहा पाउन सकिएको छैन। लिच्छवीहरूलाई नष्ट गर्दै अर्को नयाँ राजवंश कसरी आयो भन्ने बारे इतिहास बिल्कुलै मौन बसेकाले यथार्थ तथ्यहरू पस्किन सक्ने स्थिति छैन। यो खण्डमा यहाँहरूले लिच्छवीकाल र किराँतकालमा विशाल नेपाल र नेपालको अस्तित्व कहाँसम्म फैलिएको थियो भन्ने थाहा पाउनुभयो। अब अर्को एपिसोडमा हामी खस साम्राज्यको समयमा विशाल नेपाल थियो कि थिएन, थियो भने कुन रूपमा थियो, हामी अर्को भागमा चर्चा गर्नेछौँ।
बाबुराम सिंह थापाको अतुल्य विशाल नेपालबाट।